So hello everyone. Morning, Sabajana. I hope Sabajana Sanjay Army Ununchala. I go to any. आज टक वाला मजे आउट डेज में कॉलेज जाते सो तो जब मजे एक किसी नाम रो यहाँ से गुम्बा सान लाइक होते अस्ती में आते तारों त्याग से जान दीना बाहर ने लाइक होते आज जान दी मुझे मजे एक सिंटर टक वाला हूँ सी गाइस ओके यू कैन सी बबल उन्हीं बाला सो आज को राइट फाइनली मैं हम गुम्बा बिहार को गेट तर पुगि सको अब एक किसिम पीछे हम भित्र जान गाइड है लगे गेट से खुला अब उसे हो गाइड टक्का हम भित्र जान गाइड अब उत हेन तो पसार कस्तो खतरा देखी रहता आम बोल ऊ तो हेन तो कस्तो बाल बाल देखी रहता सो गाइड फाइनली मैं अस्त भी आए थे लाई भनदि बजे लाई अभिमान भनदिन ठीक है हम बजे टक्को खोल दिन गाइड यहाँ हम एउटा गुम्बा थियो कि म चाहिँ अस्ति पनि आउने भने अस्ति आए थिएँ तर मेरो चाहिँ लाइक हुन्छ नि त्यो भिडियो डिलिट भयो ठिक छ फेरि पनि आइसक्यो हामी चाहिँ गुम्बा बिहारतिर एकदम नै बब्बाल छ यतातिर चाहिँ मैले चाहिँ आज सेल्फी स्टिक ल्याउन बिर्सेँ गाइज यतातिर चाहिँ एकदम नै बब्बाल वाउ भन्ने वाउ किसिमको आउँछ कि लाइक हुन्छ नि हाम्रो तराईतिर पनि मैले त कहीँ देखेको थिएँ नि यस्तो बिहारहरू तर यहाँ चाहिँ रहेछ कि एउटा बब्बालतिर होइन लाइक त्यो एकदम है सो गाइज मैं टक्क पार में घुम्न पर्ने हुन्छ एकदम नै बब्बाल छ यतातिर चाहिँ यतातिर फुलहरु पनि एकदम नै बब्बालै बब्बाल छ गाइज हैन लाइक एभ्रीथिङ छ एकदम नै बब्बाल छ के भन्छ नि यो फुलहरु चाहिँ कहाँको फुल आएको यहाँ हो हेरौ त ए यस्तो छ अनि यहाँतिर चाहिँ पुरै शङ्करजीको पुरै पहाड छ यहाँतिर चाहिँ हैन यस्तो छ यहाँ चाहिँ एकदम नै बब्बाल शङ्करजी हाँस्नुहुन्छ कि के हो माथि चाहिँ तरबार हेर्नु त कस्तो खतरा तरबार राखिदिएको छ त्यस्तै हो गाइज एकदम नै बब्बाल हुनेवाला छ आजको ब्लग चाहिँ के भनौँ एउटा जाने बाटो यो चाहिँ एउटा बाटो आउँछ त्यसमा तपाईँ चाहिँ अर्को बाटो आउँछ अनि माथि हाम्रो गौतम बुद्ध सर हुनुहुन्छ गौतम बुद्ध सर होइन शान्तिका प्रतीक होइन हाम्रो चाहिँ यहाँ त एउटा डग रहेछ एकदम नै राम्रो ठिक छ हामी चाहिँ टक्कबाट एकछिनमा म गर्दछु गाइज लाइक हुन्छ नि एकदम नै बब्बाल क्षेत्र छ यतातिर चाहिँ होइन सानो छ चिटिक्क परेको छ कि होइन लाइक हुन्छ नि एकदम नै बब्बाल त्यो पनि सजावटी छ होइन चाहिँ ओ खै खुट्टु दि ल एकदम नै बब्बाल गाइज सो गाइज यहाँतिर चाहिँ यति ठुलो पहाड छ कि अब लाइक हुन्छ नि हाम्रो देश नेपाललाई चिनाउने एउटा विशाल व्यक्तित्व हुनुहुन्छ गौतम बुद्ध अनि यो चाहिँ हाम्रो गौतम बुद्धको लाइक हुन्छ नि माथि हेर्नु त कस्तो खतरा सुनको गजु जस्तै छ वा सो गाइज यहाँको फुलहरू पनि एकदम नै बब्बाल छ होइन वाउ वाउ एकदम नै बब्बाल होइन यतातिर चाहिँ आज खुले छैन रहेछ भित्र चाहिँ हाम्रो भित्र चाहिँ बब्बाल रहेछ फेरि गौतम
गाइज यो चाहिँ भित्रको भ्यू छ गाइज एकदमले बबाल छ भित्र चाहिँ भित्र चाहिँ ढोका खोल्दिने नै छैन मैले भित्र बाहिर जुम गरेर देखाएँ हजुरहरूलाई वाउ एकदमले बबाल गाइज मलाई मजाले देखाउँछ गाइज यो चाहिँ यत्रो यत्रो गौतम बुद्धको म गौतम बुद्धको वाउ गाइज ठिक छ म चाहिँ टक्क परमा जानुपर्ने हुन्छ यतातिर चाहिँ सर्प हाम्रो सर्प हो यो चाहिँ हेर्नु त सर्प कति ठुलो छ आम्बु ल यति ठुलो सर्प छ यहाँ पनि अनि यहाँ पनि अर्को त्यस्तै सर्प छ है गाइज एकदमै बब्बाल होइन उसो ठिक छ हजुर टक्क परमा म जानुपर्ने हुन्छ गाइज सो गाइज गर्मी चाहिँ एकदमै बबाल छ होइन लाइक हुन्छ नि गर्मी चाहिँ एकदमै बबाल छ हाम्रो ऊ त्यो चाहिँ हाम्रो लाइक हेर्नु त मूर्ति मूर्ति जस्तै छ त्यहाँ चाहिँ मैले त्यहाँको गौतम बुद्ध देखाउँछु गाई चाहिँ यहाँको गौतम बुद्ध चाहिँ एकदमै गौतम बुद्ध कति धेरै हुनुहुन्छ एउटा गौतम बुद्ध यहाँ हुनुहुन्छ है हाम्रो एउटा गौतम बुद्ध यहाँ बस्नु भएको छ अनि अर्को गौतम बुद्ध चाहिँ म देखाउँछु गाई हजुरहरूलाई एकदमै बबाल तरिकाले यहाँ पनि सजाउ नै हुनुहुन्छ गौतम बुद्ध ल अनि अर्को गौतम बुद्ध चाहिँ ए फर्स्टमा हुनुहुन्छ माथि टपमै गौतम बुद्ध हुनुहुन्छ गाइज सो ए यति ठुलो छ यो सो गाइज यहाँ यतातिरको वातावरण चाहिँ एकदमै बब्बाल छ होइन गर्मी भयो नि गर्मी चाहिँ छ होइन गर्मी नहुने होइन छुट्टिक छ अझ टक्क मैले जानुपर्ने हुन्छ धेरै टाइम वेस्ट पनि गर्नुहुन्न यतातिर चाहिँ ल हजुर आई ह्याभ टु गो गाइज यतातिरको यो चाहिँ बब्बाल नै छ है गाइज सो अब चाहिँ कुनै दिन पछि फेरि पनि सायद टाइम मिलेपछि आउनुपर्छ घुम्नु होइन गर्मी चाहिँ गर्मीले चाहिँ बब्बाल घुमाउँछ फेरि गर्मीले चाहिँ यतातिर चाहिँ पछाडि देख्न सक्नुहुन्छ एकदमै बब्बाल छ त्यतातिर सो गाइज यो चाहिँ हाम्रो गुम्बा बिहार मैत्री गुम्बा बिहार हो सो अब चाहिँ मैले चाहिँ पुरै देखाइसकेँ गाई जुन त्यहाँको पहाड कता छ त्यहाँ गौतम बुद्धहरू अनि लाइक हुन्छ नि त्यहाँ के छ सब देखाइसकेँ सो ठिक छ यहाँको वातावरण चाहिँ यही हो गाइज एकदमै बब्बाल होइन होइन सो अब चाहिँ म के भन्न चाहेँ भनेपछि लास्टमा यता आएर सबैजना लागेको हुन्छ नि हेरिदिनु होला कस्तो छ भनेर एकदमै बब्बाल छ होइन सो ठिक छ अनि कसैले पनि यतातिर फोहोर गर्ने चाहिँ प्रयास चाहिँ नगर्नु होला गाइज सो आई ह्याभ टु गो एकदमै बब्बाल भयो आजको राइड चाहिँ यहाँ चाहिँ एकदमै बब्बाल भन्दा नि एकदमै बब्बाल सो ठिक छ अब चाहिँ आई ह्याभ टु गो म चाहिँ टक्क पारमा जानुपर्ने हुन्छ गाइज अनि चाहिँ सी आजको ब्लग चाहिँ यस्तै हो मलाई त घर गएर चाहिँ गाइज घर गएर ल यो चाहिँ हाम्रो गेट हो गाइज गाइज फाइनल्ली म चाहिँ अब टक्क परमा घर पुग्ने होला एकैछिनमा होइन मसँग चाहिँ हुन त अब घरै गएर खानुपर्ने होला नास्ता बिस्ता हाय भोक लागिसक्यो लास्ट चाहिँ होइन यतातिरको वातावरण चाहिँ आम्बो बब्बा नै छ गाइज होइन पछाडितिर पनि सो ठिक छ आई ह्याभ टु गो एकदम नै आज चाहिँ बौद्ध गुम्बा गएर चाहिँ एकदम नै रमाइलो भयो गाइज होइन त्यहाँको हुन्छ नि त्यहाँको जुन गौतम बुद्धको फोटो छ लाइक हुन्छ नि त्यहाँको एभ्रिथिङ्स यु क्यान सी एकदम नै बबाल नै थियो सो अब चाहिँ म टक्क पारामा अगाडि हाम्रो घर पुग्नु लागि गाइज हाय अब चाहिँ म टक्क पारामा घर पुग्छु एकैछिनमा होइन लाइक हुन्छ नि म चाहिँ पुरै पसिना पसिना पानी पानी हो गयो भने हेलो ऊ चाहिँ बाबु मलाई हेलो भन्दैछ ल ठिक छ बाबु म चाहिँ टक्क पारामा जान्छु अब हाय ठिक छ एकदम नि बबाल आजको चाहिँ त्यो बौद्ध गुबा चाहिँ एकदमै रमाइलो रहेछ गाइज यु क्यान अल्सो कम एन्ड छे होइन हेर्नु सक्नुहुन्छ एकदम नि बबाल नै छ म चाहिँ ऊ त्यो नाना काँडा छ नि त्यहाँ जाने मन छ कि कुनै दिन जानुपर्छ है गाइज त्यतातिर चाहिँ एकदम नि बबाल तरिकाले जानुपर्छ त्यहाँ चाहिँ के भन्नु अब बादलको वर्णन गर्न सक्दैन बादललाई त्यही धेरै बादल छ हाम्रो स्कुल बस यो काँक्रा हो काँक्रा हो यो काँक्रा हो यो यति ठुल्ठुलो हुन्छ काँक्रा हेर्नु त कस्तो रातो रातो काँक्रा छ कि पहिला हाम्रो गाउँमा यस्तै काँक्रा पाउँछ कि हेलो भनिदियो त ल हेलो गाइज भनिदियो त हाम्रोमा तरकारी किन्न आउनु भन न किन हो ल ठिक छ एकदम नै बब्बाल किसिमले आइरहेको छ ल गाइज
So, I was talking about the car and the car. I was like, guys, I'm going to go to the car. I'm going to go to the car.